आदरणीय दर्शकवृन्द महानुभावज्यूहरू, सदा झैं स्वस्थानी व्रत कथाको श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। म ध्रुव शरण ढुङ्गाना र सदा झैं हामी स्वस्थानी व्रत कथा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यो माघ महिना र पुनित पावन महिना, जसमा माघ स्नान गरेर स्वस्थानी भगवतीको व्रत गरेर कथा श्रवण गर्ने पनि गरिन्छ। मैले पनि यहाँहरू समक्ष रहेर स्वस्थानी कथा वाचन गर्नेछु। तपाईहरुले दत्त चित्त भएर कथा श्रवण गर्न सक्नुहुन्छ। र यसैगरी आज 12औं दिन र आज 12औं श्रृङ्खला यहाँहरू समक्ष 12औं अध्यायको कथा यहाँहरू समक्ष म वाचन गर्नेछु। सर्वप्रथम त्योभन्दा पहिले, कथाभन्दा पहिले मङ्गलाचरण। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानः वस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद् चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। श्री सांब सदा शिवाय नमो नमः। अब भने हामी 12औं दिनको कथा, जो 12औं अध्यायको कथा यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। दत्त चित्त भएर भगवतीलाई तपाईहरुले मनमा धारण गरेर, भगवान शिवलाई मनमा धारण गरेर दत्त चित्त भएर कथा श्रवण गर्नुपर्छ र गर्नुहुन्छ भन्ने विश्वास पनि छ अवश्य। अथ 12औं कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना पूरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या थिइन् भने 1000 सूर्यको जस्तो झैं तेज भएकी, रक्त वर्ण कोमल अङ्ग एवं परम सुन्दरी, पद्म पत्र जस्ता नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मिएकी देखेर हिमालयले वशिष्ठ प्रवृत्ति ऋषि र ज्योतिषीहरूलाई डाक्न पठाए। विधिपूर्वक न्वारण गराए अनि वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूले विदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौं। गिरिजा, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछन्। समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्। तिम्रो श्रद्धा र भक्तिले हामी सन्तुष्ट भयौं। अब आज्ञा पाए आफ्ना आश्रममा जाने थियौं। यति वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले यस्तो भनेको सुनि हिमालय पर्वतले प्रसन्न भई नाना मणि माणिक्य सुवर्ण द्रव्यादि दक्षिणा दिई प्रणाम गरेर बिदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई आफ्ना आश्रममा गए। तत्पश्चात
त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा जस्तै दिनदिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्ने गर्दथिन्। यस्ता प्रकारले बाल अवस्थादेखि शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती यी सबै तरहले तिम्रो योग्य छन्। कस्ती भने लक्ष्मी भन्दा पनि सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग तिमी विवाह गर। यति नारद मुनिले भनेको कुरा सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ। हे मुने, के हिमालयले ती कन्या मलाई देलान्? र नारद मुनिले उत्तर दिए, यसको चिन्ता तिमीले लिनु पर्दैन, म अहिले गएर पक्का निधो लिएर आउँछु। यति भने तुरुन्त हिमालय कहाँ पुगे। हिमालय पर्वतले भेटेर उचित सत्कार गरिसकेपछि नारदजी भन्छन्, हे गिरिराज, तिमीसित केही भन्न आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। यति नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वत भन्दछन्, हे मुने, यो अत्यन्त उत्तम कुरा भन्यो। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिए। अब विष्णु कहाँ गएर यो कुरा भन। यति हिमालय पर्वतले भनिपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएको सबै कुरा सुनाए। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भने। यति नारद मुनिको कुरा सुनेर विष्णु प्रसन्न भएर, हे नारद, तिमी धन्य रहेछौ। अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिइसकेपछि नारद मुनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयारी पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाई राम्रो लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य र नाग सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुगे। उता मेनकाले हीरा मोती मणिमाणिक्य नाना रत्नहरूले झकाझक पारेर वस्त्र अलङ्कार पहिराई सिंगारी राखेकी थिइन्। यो देखेर जया विजया जिता अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ। विष्णुलाई कन्यादान दिन्छन्। यति सखीले भनेको सुनि पार्वतीले मनमा शङ्का उत्पन्न भयो। मैले बाल अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु। अझ पनि महादेवलाई नदिए अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौँ, लौ हिँड। यति सखीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो गर, म केही जान्दिनँ भनिन्। त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि सकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए। तर घरमा देखेनन्, न यता न उता सबै खोज्न लगाए, कहीँ पनि पाउन सकेनन्। र हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैनन्, अब के कसो गरौँ भने। यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भनी विष्णुलाई बिन्ती गरे। अनि आएका जति सबै फर्केर आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा बसेर बालुवा ल्याई यसको पार्थिव शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे।
तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्नासाथ दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र हे पार्वती तिमीले मेरो किन आराधना गरेकी? पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वर मैले बाल्यकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेको छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर हे प्रभु, मेरो इच्छा पूर्ण गराऊ। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती तिम्रा माता पिताले कन्यादान नदी मैले तिमीलाई मेरी भन्न मिलेन। फेरि विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनन् उसै माफिक गरे इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन्। अनि महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आए र पार्वती घर गइन्। छोरी आएको देखेर रिसाएका हिमालयले भने, हे पुत्री तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिता म बाल्यकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेकी छु र उनकै ध्यान भक्तिमा पनि मेरो हृदयले सदैव गरिरहनेछ। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिए। आफ्नी पुत्री पार्वतीले यति भनेको सुनि उनको न्वारणका दिन वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी चुप लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउला भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा पनि गरिरहिन्। तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो, हे पार्वती तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिन तयार छु। विष्णु भगवानले यस्तो आज्ञा भएको सुनि पार्वती माता बिन्ती गर्दछिन्, हे ईश्वर हे परब्रह्म परमात्मा मलाई केही वरदानको इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान दिबक्स्योस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती तिमीले परिश्रमका साथ गरेका ती तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गरिन्, हे ईश्वर यस व्रतको विधान के हो र त्यसमा के गर्नुपर्दछ यो सबै विस्तार पूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र 1 महिनासम्म अर्थात् माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कुडका सुपारी, अष्टोत्तर 100 पान र जात जातका फलफूल नैवेद्य आदि सबै वस्तु तयार पारी आरसी यानी तामको थालीमा ओंकार लेखी गंगा जलले स्नान गराउनु र श्रीखण्ड चन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचारले वा पञ्चोपचारले पूजन गरिसकी स्तोत्र पाठ जप ध्यान आदि गरी अर्घ्य दिनु। अनि हे पार्वती माता स्वस्थानी परमेश्वरी भने कि कस्ती भने
अष्टासु च दले स्वमातृका स्थितास्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमोत्पलम् चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्ण अवद्विकासभा स्वस्थानी जगदीश्वरीम् अर्थ अष्टदलपद्ममा अष्टमातृका त्यसमाथि खड्ग त्रिशूल र वर नीलोत्पल हातमा धारण गरेकी 4 बाहु र 3 नेत्र भएकी अनेक प्रकारका अलङ्कार पहिरेकी अनेक आयुध लिएकी पीताम वर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मनमनै उनैसित इच्छाएको वरदान माग्नु अनि प्रसाद झिकेर अष्टोत्तर 100 मा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुडका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु पति नभए छोरालाई दिनु छोरो पनि नभए मितछोरालाई दिनु र मितछोरो पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु काम पूर्ण होस् भनेर गंगा जलमा बगाइदिनु 100 रोटी आफैले फलार गर्नु रातमा जागराम बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु सुन्नु सुनाउनु यति गरिसकेपछि अवश्य इच्छा पूर्ण हुनेछ। यसमा शंका छैन। हे पार्वती स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेला श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ यति भनेर तिमीले महादेव स्वामी पाए भनी विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि नारायण विष्णुले यति आज्ञा भइसकेपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धा सहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनैले पूजा गरिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ धाम जाँदा भए। जय जय श्री स्कंदपुर जय जय श्री स्कंद पुराणे केदारखंडे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनम नाम 12 अध्यायको कथा यहाँ पूर्णताको प्राप्त भएको छ। स्वस्थानी भगवतीलाई तत्पश्चात हातमा पुष्प अथवा हात जोडेर भगवतीको ध्यान गर्नुपर्दछ। अन्तिमको मङ्गलाचरण। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंगा या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। श्री स्वस्थानी देव्यार्पणमस्तु। आजको 12औं दिनको कथा यही पूर्णताको प्राप्ति भएको छ। आजको कथाको श्रृङ्खलाबाट यहाँहरू समक्ष आज्ञा चाहन्छु। जय श्री कृष्ण।